काखै लिए जस्तो हुन्छ अहिले माथि घान्द्रुक गएपछि यो त आफ्नै काखामा लिए जस्तो हुन्छ हामी घान्द्रुक आइपुगेको छौँ घान्द्रुक के अरे नयाँ पुल आइपुगेको छौँ र यहाँदेखि लाइक 5 to 6 hours हिँडेपछि चाहिँ हामी बल्ल घान्द्रुक पुग्नेछौँ कत्रो भाले यार खानु मन लाग्यो बोकेर घान्द्रुक यसलाई कस्तो है तर चालै पाउँदैन नि हामीले त्यो लग्यो भने त्यहाँ हामीले टुरिस्टहरू पनि देख्नु सकेको छ अगाडि फाइनली अघिसम्म हाम्रो कम्पनी दिने सबै गाउँको दाजुभाइहरू मात्र हुनुहुन्थ्यो तर यिनीहरू हामीभन्दा धेरै चाँडो हिँड्दो रहेछ यो पानी चाहिँ माग कसम दामी रहेछ यार कसम भने हामी पौडी खेल्नु मन लाग्यो तर अफसोस पौडी खेल्नु आउँदैन बाई बाई चक्लेट दियो सबलाई बाई बाई कता हो घर अनि तिमीहरू सबैजना कता सँगै हिँडेको ल ल घर जाऊ होला अहिले उता म पापाले कराउँदैन त्यो खो कता ए हो यति सानोमै भैँसी हेर्नु जानु अरेको अनि के चढ्नु भन्छ यिनीहरू त्यो फुचे लड्ला दाँत झारे अगाडिको बच्चामै थोते हुनु मन छ है तिमीहरू हुन्छ त बाई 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 ल ल हामी फर्केर आउँछौँ सो गाइज हामी हिँडेर कहाँ पुग्यो हामीलाई पनि थाहा छैन गाडी आयो त्यो अङ्कलहरू होला हामीलाई तिमीहरू हिँड्नु सक्दैन भने Bye bye. So this is what we are eating our now. savior Yeah. who will prevent us from dehydrating. Yes, guys, you should drink this. Or you should eat this, whatever. Just have it. So now she wants to show how to eat pudding. यसलाई चाहिँ यसरी खोलेर यो चाहिँ यसलाई यहाँ पनि झोल हुनसक्छ चाट्नुपर्छ हाल्नुपर्छ यसमा चाहिँ धेरै जुसहरू हुँदो रहेछ साथीहरू त्यही भएर पहिला सबै जुस चुस्नुपर्छ I feel in heaven. आमा एकै गाँसमा त्यसले सुन्तला चोर्न आँट्यो तर त्यहाँ हामीलाई चोर भन्यो एउटा लिनु मिल्दैन कति रहेछ यार चोर भने तर You guys, हामीहरू पानी Oh, it's so cold. The water is so cold. Good morning. Good morning.